गर्दैले क्या हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल बस ब्लग र आज चाहिँ श्याम स्मृतिको फाइनल गेम र हिजो चाहिँ सेमी फाइनल थियो आज चाहिँ फाइनल भएको हुनाले चाहिँ हामी केटाहरू हिँड्दैछौँ गेम चाहिँ स्टार्ट भइसक्यो होला अनि ढिलो भएर चाहिँ ढिलो हिँडिरहेको छौँ आज चाहिँ रामबाछा भर्सेस वालिङको गेम छ र के कस्तो हुन्छ अब वहीँ गएर हेर्छु र अब गेम चाहिँ घमासम्मै हुन्छ जस्तो लाग्छ किनभने रामबाछा नि कडै छ र हाम्रो वालिङ युथ क्लब नि कडै छ अहिले उतै गएर बोलौँला अहिलेलाई धन्यवाद र हामी चाहिँ भर्खरै वालिङ चाहिँ बगर आइसक्यौँ है र बगरमा एन्ट्री लगाइरहेको छ र हामी चाहिँ बगर आइसकेको छौँ र अहिले चाहिँ भर्खर नेसनल एन्थम बजेर नि प्लेयरहरू भित्र गइसक्यो अलिक ढिलो भएर चाहिँ अलि स्टार्टिङबाटै आउँछु भने त अलिक ढिलो भयो र अब भित्र एन्ट्री गर्न लाउँदैछु र यहाँ देख्न सक्नुहुन्छ सब यहाँ प्लेयरहरू चाहिँ अब अतिथि ग्रहण के भन्छ अब अतिथिहरूलाई ह्यान्डसेक सेन्सेक यताउति गर्ने बेला हुन लागेको छ र यो व्हाइटमा चाहिँ हाम्रो रामबाछा रहेको छ अनि यो रेड एन्ड ब्ल्याकमा चाहिँ ब्ल्याकमा चाहिँ हाम्रो वालिङ युथ क्लब छ यहाँ हो क्या र हाम्रो चाहिँ यसै गरी फाइनल स्टार्ट भइसक्यो विशालसँगै भर्खर फाइनल स्टार्ट भइसक्यो र यो साइडमा चाहिँ रामबाछाको सपोर्टर फुल सपोर्टर छ कि यो साइडमा चाहिँ वालिङ छन् गेम चाहिँ स्टार्ट भइसक्यो र गेम स्टार्ट भएकै सुटिङमै फ्री किक पाइसक्यो फ्री किक चाहिँ हाम्रो अनिस तामाङले हाल्दैछ नम्बर lovely. एउटा त हातमै गर्दैन क्या
बल प्लेयरलाई छुनै भएको यता रेफ्रीभन्दा बढी बाहिर यता यस्तो मिठो भाइटल भइसक्यो तीनैजना उतै च्याप्टरको 3-4 जना हुँदाखेरि त्यति बेलै हेर्कै खेलेको मङ्गललाई होइन बिचमा रहेछ बच्चाको क्राउडले चाहिँ भड्काइरहेको त्यही हो बरु हल्ला चाहिँ हुनैपर्छ मेडिकल रामबाजाको प्लेयर चाहिँ इन्जर भएको छ नो फल चाहिँ भयो यो चाहिँ बतासे सर्ट निश्चय चिन्नु भएन निश्चय र अनिस यताको डिभिजन त्यस्तै छ उताको डिभिजन त्यस्तै छ कोही भइरहेको अलिक भने होइन No foul. Boleh lawan 3 meter lagi. Nice. Sudah tahu deh. Lovely defense.
यस्तो मिठो बिट भएको थियो तर फल भयो ठिकै छ चाहिँ घमासँगै भइरहेको छ डाइरेक्ट हान्नै पर्छ नि तर डेलिभर त यो हाम्रो चिटी साईको राम्रो छ नि हिजो पनि कति पाएको चरण बचालेर के होला सब गोल होला कि नहोला है गोल होला कि नहोला है यसले सम्हालबाट यस्तो बवाल सेप नाइ सेप यार सेपसँगै सेप सब पनि बवाल लभले यसैसँगै फर्स्ट हाफ भइसकेको छ र स्कोर 0-0 फर्स्ट हाफमा हाम्रो अब दर्शक हाम्रो चाहिँ हाफ टाइम भएर चाहिँ प्लेयरहरू चाहिँ ब्रेकमा गइरहेको छ र अहिले चाहिँ ग्राउन्ड चाहिँ पुरै खाली छ र म पनि तल आएको छु एकछिन यसो रेस्ट गर्नु भनेर र अब हाम्रोमा फुटबल क्रेज कतिको छ भनेर मैले अब यहाँ दर्शकहरूलाई देखाइदिन्छु यो चाहिँ अब दर्शकहरूको प्लेयर है एक्स प्लेयर हाम्रो निस्किसक्नु भएको छ समाचारको कोच हाम्रो प्लेयरहरू चाहिँ भर्खर हिरो आशिष गुरुङ पोलिङ युथ क्लबको प्लेयरहरू बाहिर निस्किसकेका छन् र पछिको 15 गेम स्टार्ट हुन लागिरहेको छ र हाफ पछिको स्कोर चाहिँ 0-0 नै छ। अब हाफ पछि के होला र विसलसँगै गेम स्टार्ट भइसक्यो। फुल राम्रोछाकै सपोर्ट छ यो साइड चाहिँ राम्रोछाकै सपोर्ट छ हाम्रो यो साइडमा चाहिँ वालिङको सपोर्ट हुन्छ। फुल स्टेडियम पछि पनि यो
लभली सेट। अनि यता पनि हाम्रो दर्शकहरूको घम्चा घम्ची नै छ, बाजा साजा सब बोकेर आउनुभएको छ। साथै छुट्टै छ माहौल, बल छुनै भएको छैन कतै तरहरू। Julbert उत्कृष्ट खेरी पनि युद्ध समाजबाट जस्तो बवाल सेट। र रामबाछाबाट भर्खरै उत्कृष्ट गोल भइसकेको छ र गोलसँगै सेलिब्रेसन गर्न सक्नुहुन्छ। प्लेयरहरूदेखि उत्तिकै दर्शकहरू पनि खुसी भएका छन्। भर्खर गोल भइसक्यो। रामबाछा स्कोर चाहिँ रामबाछा 1 र वालिङ 0। वालिङ 0। फेरि पनि उत्कृष्ट सेट र समालबाट च्याप्पै यस भाइरल भएछ। ल फल
nice. What a celebration and what a goal. र यसैसँगै वालिङ युथ क्लब 1 र रामबाछा युथ क्लब 1 भएको छ र यसैसँग उत्कृष्ट गोल यता चाहिँ वालिङको सपोर्टरहरूको यता चाहिँ ठिकै छ यता चाहिँ सुनसान भइसक्यो चाहिँ रामबाछा होटल सुनसान भएको चाहिँ वालिङ चाहिँ पुरै हाम्रो गोल हान्नु हुने आशिष गुरुङ हिरो अलिकति अप्ठ्यारो भएको हुनाले लाइनभन्दा पछाडि बस्दिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ दुवैतर्फका साथीहरू लाइनभन्दा पछाडि बस्दिनु होला Kita सिधा नेमार भनेर पुरा हुटिङ भइरहेको छ हाम्रो अनिस भाइको मम्मी र दिदीहरू काडै काड बाहिरहेको छ नि विशेष काड हो कि कुन काड हो मेडिकल कुद्दै आइरहेको चाहिँ घाइते भएको स्ट्रेचरै म स्ट्रेचरमा हाम्रो आएछ ड्राइभर नै आइसक्नु भयो ठिक छ र हाम्रो त्यो समलबाट च्याप्पै र हाम्रो अघि इन्जर भएको भाइको सामना अहिले हाम्रो बिरे भाइ वालिङकै हो यो बिरे भाइ रिप्लेस भएर आएको छ नम्बर 19 भएन चाहिँ रेफ्री दिएन र हाम्रो निश्चय भाइ चाहिँ इन्जर भएको छ भाग मिल्का भाग ड्युटी हो गर्नै पर्यो लाज मान्नु भएन सबैले बिल्ला हानिदिन्छन् र अर्को यताबाट कुदिरहनु भएको छ
यो अन्त ड्युटी भनेको लास्ट शरम नमानिकन आफ्नो ड्युटी गर्नु नै यो नै ठुलो कुरो हो। सल्युट छ हाम्रो नर्सहरूलाई, मेडिकल टिमलाई। एकदमै रेस्पेक्ट दिनुपर्ने चिज हो हाम्रो नर्सहरूलाई। उहाँहरूले लास्ट शरम नमानिकन यस्तो भिडभाडमा नै आफ्नो शर्म केही नमानिकन एकदम मेडिकलमा ध्यान दिनुभएको छ। नाइस सेफ फेरि पनि त्यो सम्हालवाला जियो भनेकै जस्तो घम्चा घम्ची नै भइरहेको छ गेम चाहिँ। ए फाइनल गेम चाहिँ यत्तिकै चाहिँ हुनैपर्छ 1-1 क्लियर उनको लागि विकेटको बराबर। र अब अतिरिक्त समय 4 मिनट थप गरिएको छ। गेम चाहिँ के भनेको भने बबाले गेम भयो 1-1 यो 4 मिनटमा के होला त? गोल होला कि यो ट्राफिकको विसलसँगै गेम चाहिँ 1-1 ड्र भएको छ। र अब के हुन्छ, पेनाल्टी हुन्छ कि टाइम थप हुन्छ थाहा छैन। र गेम चाहिँ 1-1 को ड्र भएको छ। र अब गेम चाहिँ के हुन्छ, पेनाल्टी हुन्छ कि टाइम थप हुन्छ, डिसिजन के होला। आई थिङ्क समय चाहिँ थप होला जस्तो मान्छ। यता दिन सक्नुहुन्छ वालिङ युथ क्लबका खेलाडीहरू पुरै प्लानिङ गरिरहेको छ भने यो साइडमा चाहिँ हाम्रो रामबाछा खेलाडीहरूले क्लिन डाउन गर्दैछन्। गेम चाहिँ घम्सा घम्सीमा बवालै भइरहेको छ। गेम चाहिँ त्यो साइडमा यत्तिकै हेर्ने मान्छेहरूको भरि भराउ देख्न सक्नुहुन्छ। यो लाइनदेखि लिएर हेरिरहेको छु। हाम्रो प्याराफिट साइडमा पनि घम्सा घम्सी नै छ। यो गोल गर भन्दा उतापट्टि मान्छेहरूको घम्सा घम्सी नै छ। यो रामबाछा साइड हो भने चाहिँ यो वालिङ साइड हो। हाम्रो चाहिँ अब एडिसनल टाइम थपेको छ। एडिसनल टाइममा अब यहाँ प्लानिङ हुँदैछ वालिङ युथ क्लब र यो साइडमा देख्न सक्नुहुन्छ हाम्रो चाहिँ रामबाछा युथ क्लब छ। रेफ्रीको विसलसँगै अब फेरि गेम स्टार्ट भइसकेको छ। प्लेयरिङ त भएको छ। आई थिङ्क हाम्रो निश्चय भाइ हुनसक्छ। निश्चय थापा इन्जर भएको छ र मेडिकललाई यता मेडिकललाई पनि मलाई एकदमै रेस्पेक्ट दिनु लागेको चाहिँ हाम्रो नर्स दिदीलाई हो। फेरि कुदेर आइदिनु भएको छ लास्ट पनि नमानिदिनु।
निश्चय थापा चाहिँ इन्जर भएको हुनाले चाहिँ हाम्रो सागर थापा छोटेलाई चाहिँ निश्चयको रिप्लेसमा ल्याउन लगाइएको छ र यो निश्चय थापाको स्थानमा हाम्रो छोटे सागर थापा आएको छन्। छैन बजाउनु र भर्खरै हेडिङ बल कस्तो मिठो आएको किपरले त्यसैको अलि सेभ गरेर फेरि अहिले बल प्लेसमा छन्। हुक्की हुक्की चाहिँ भयो त भर्खरै सेभ भएर फेरि भर्खरै कस्तो मजाको हावा पानी पर्ला जस्तो चाहिँ वेदर चाहिँ घाम चाहिँ बबालै भइरहेको छ त्यही माथि यस्तो हावा लागिरहेको छ। यसैसँग अतिरिक्त समयको 10 मिनट पनि हाफ भइसकेको छ। यो टाइममा मजाको हावासँग फेरि यो 10 मिनटको यो अन्त स्पोर्टम्यानसिप बनाएको जसको राम्रो स्पोर्टम्यानसिप थियो। युनिभर्सिटी फेरि पनि आशिष गुरुङबाट नमिठो मिस भयो। यसले चाहिँ लास्टै डिस्टर्ब गरेको नि छ। अब टाइम पनि सकिन लागेको छ। बल राइट साइडबाट लेफ्ट साइडबाट राइट भइरहेको छ बल चाहिँ। डिफेन्स पनि कडै छ। पुरै धुलो बनाइसकेको छ। बल पोस्ट हानेको बल पनि हावा उठ्छ त आउट गइरहेको छ।
गेम चाहिँ भएर पल्सनी कार तपाईँको हुनाले चाहिँ पानी पनि पर्न लागिरहेको छ खोला त हावा चाहिँ यस्तो लागेको छ र बल साह्रो उठिरहेको छ पानी पनि हुनाले ल अब टाइम चाहिँ सकिने हावाले बललाई त जानै दिएको छैन र यसैसँग गेम समाप्त भएको छ र 1-1 को उससँगै पेनाल्टी हुने अब पेनाल्टीतर्फ गएको छ गेम हावा चाहिँ खत्रै लाग्छ यो साइडमा स्टेज उडेर गयो स्टेजलाई चाहिँ पेनाल्टी भएको छ र फर्स्ट पेनाल्टी चाहिँ रामबाछाले हानिरहेको छ र के होला त पेनाल्टी नाइस सेभ रुपेश समालबाट हानिरहेको छ र के होला त पेनाल्टी सेभ भएको छ र फेरि अर्को पेनाल्टी विश्वास श्रेष्ठबाट के होला त वे लभली विश्वास श्रेष्ठबाट लभली उता हुटिङको नि उता अनिस थापाको मम्मी उफ्रिरहेको छ खत्रै हावासँग हाम्रो आर्यन गुरुङ सामाजिक क्याप्टनले विकेट हान्न लगाइरहेको छ नि र यतापट्टि समाल के होला सेभ होला कि गोल होला गोल यसैसँग आर्यन भाइको गोल र फेरि पुनः अनिस तामाङबाट फ्रिकिक प्रहार हुँदैछ अनिस तामाङले के होला र गोल यसैसँग अनिस तामाङको नि गोल भएको छ र फेरि पुनः रामबाछाबाट पेनाल्टी हान्न लागेको छन् र फेरि यो के होला त अब गोल होला कि सेभ होला हावाहरूले साह्रै डिस्टर्ब गरिसकेको छ पुरै हावाले डिस्टर्ब गरिरहेको छ र एकछिन स्टप हावाहरूले गर्दा चाहिँ एकछिन स्टप भएको छ र के होला त जित्ला त कसले जित्ला कस्तो बल त केटीहरूलाई त के होला गोल होला फेरि गोल मिठो गोल हानेको छ यसैसँग पुनः फेरि सङ्गम ठकुरी बलिङ गीतबाट हान्न गोल प्रहार गर्नुको लागि पेनाल्टी प्रहार गर्नुको लागि आएको छन् भने चाहिँ यता छन् हाम्रा चाहिँ किपर के होला त सेभ होला कि गोल होला के होला होला भन्दा गोल होला इजी गोल हानेको छन् बच्चाका प्लेयर सिजन थापा मेस्सी गोल पेनाल्टी प्रहार गर्न आएको छन् माइन्ड गेम खेलेको छन् के होला त अब माइन्ड गेम खेलिरहेको छन् किपर होला कि गोल होला कि भन्दै गोल पनि भएन र यसैसँग होला कि गोल होला कि भन्दै गोल पनि भएन लास्ट अटेम्पको लागि आउँदैछन् आशिष गुरुङ हिरो हान्यो जित्यो के होला त अब हान्ला नि त आशिष गुरुङले कि त सेभ होला र यसैसँग आशिष गुरुङले ल यसैसँग गोलसँगै आशिष गुरुङको गोलसँगै वालिङ युथ क्लब विजय भएको छ देख्न सक्नुहुन्छ वालिङ युथ क्लब विजय भएको छ र यसैसँग दर्शकहरू पनि ल बाई ल यसैसँगै वालिङ युथ क्लब विजय भएको छ पेनाल्टीमा र देख्न सक्नुहुन्छ सेलिब्रेसन सब पनि भएको छन् र दर्शकहरू यता रामबाछाको दर्शकहरू सब सुनसान भयो
मसँग वालिङ क्लब विजय खेलाडीहरू सेलिब्रेसन छुट्टै छ। हाम्रो सेलिब्रेटीले भन्दा आशिष गुरुङका फ्यानहरूले फोटो खिच्नुलाई लागेको छ। आफ्नो छोराको टिमले जितेको भएर चाहिँ सेलिब्रेसन चाहिँ छुट्टै आएर आज हाम्रो डिडो यता पनि गरेछ भन्दा हाम्रो दाइले मलाई चाहिँ स्पिकरलाई म्याच हाम्रो दाइ दुईवटा सवाल हुनुभएको छ। आजको म्यान अफ द म्याच म्यान अफ द म्याच हाम्रै दाइ हिजोको समाज। अलराइट गाइज, गेम चाहिँ हेरिसक्नु होला। हिजो चाहिँ हाम्रो स्याम स्मिथीको फाइनल थियो र फाइनल नै सकियो र हिजो चाहिँ फाइनल पनि सकिने, पानी पनि पर्ने भएको हुनाले चाहिँ मैले इन गर्न सकिनँ र हिजो चाहिँ ठ्याक्क मेरो फाइनल पनि सकिने र मेरो 8% हो कि 9% मात्रै ब्याट्री भएर भिडियो बनाउनु पाइनँ र लास्टमा पानी परेको हुनाले चाहिँ त्यो पुरस्कार वितरण चाहिँ हुन्छ कि नै भनेर कन्फ्युज भइरहेको थियो। त्यही भएर म घर आएँ र पछि चाहिँ वितरण भएको रहेछ र कसले के बिदा पायो भनेर चाहिँ मैले भिडियो बनाउनु पाइनँ र मैले फोटो चाहिँ पाएको थिएँ। त्यो फोटो चाहिँ हालिदिन्छु कसले कुन बिदा पायो भनेर। र वालिङमा यस्तै फुटबल चाहिँ धेरै पछि भएको थियो, फुटसल चाहिँ भइरहने, फुटबल धेरै पछि भएको थियो र एटलिस्ट धेरै पछि 11 साइड फुटबल भयो र धेरै रमाइलो नि भयो। यस्तै भिडियो यस्तै फुटबल म्याचहरू राखिरहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। धेरै पछि भएको थियो र एकदम रमाइलो नि भयो र एटलिस्ट यसको एउटा कन्टेन्ट नि पाइयो र भ्लग पनि राम्रै आयो र भोलि पर्सि नि यस्तै भिडियोहरू हेर्नु चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके।